स्वरूप भो पाँच छ सात भन्दै दिलको धड्कन बढी गो नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु आजको विषयमा। दर्शकवृन्द, म लामो समयदेखि साङ्गीतिक आकाशमा उदाएकी खोटाङ जिल्लामा जन्मेर पनि यो साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला जमाउन सफल गायिका रश्मि राईसँग म रोचक प्रसङ्ग जोड्न आइसकेको छु। दर्शकवृन्द, आउनुहोस् आजको चौतारीमा, आजको विषयमा उहाँसँगको भलाकुसारी गरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद दाजु, अनि सेवा नमस्ते तपाईँहरूको जेरुम फिल्मिन्सको सम्पूर्ण युनिट टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि के छ रश्मि राई, राम्री गायिका, स्वर के दिने, आवाज के दिने हुनुहुन्छ, के छ, आरामै हुनुहुन्छ? म अफकोर्स दाजु, म आरामै छु। राम्री पनि छैन होला, स्वरको धनी पनि छैन होला, कोसिस गर्दैछु, त्यति भनिदिनु। थ्याङ्क यू सो मच। दर्शकले भन्दैछन् नि, अब राम्री त मैले भनेको, तर राम्री त दर्शकले भन्छ, स्वरको त अब दर्शकले जज गर्ने हो, राम्रो छ। अनि के छ, गीत सङ्गीतमा कतिको व्यस्त हुनुहुन्छ? गीत सङ्गीतमा दाइ अहिले म बिजी नै छु भनौँ, अब त्यही चलिरहेछ रेकर्डिङहरू, गीतहरू, अनि त्यस्तैमै बिजी। गीत सङ्गीत क्षेत्र कस्तो लाग्छ रश्मि राईले? मलाई एकदम अब राम्रै लाग्छ, किनभने अब आफ्नो सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छ होइन, म पनि त्यो लक्ष्यमा दौडिँदैछु। अब आफ्नो लक्ष्यमा दौडिँदाखेरि त अफकोर्स राम्रो नै हुनु पर्यो नि, होइन र दाइ? आवाज कि दनी, स्वर कि दनी, स्वरका थुङ्गाहरू पस्किने गायिका रश्मि राई हुनुहुन्छ। हामी यो कार्यक्रमको सुरुवातमा यहाँको सुमधुर भाकाबाट हामी दर्शकहरूलाई मनोरञ्जन दिन्न त। थ्याङ्क यू सो मच। अब मेरो अब गीतहरू भन्दाखेरि अलिकति मैले भाषाभाषीको पनि गीत गाएको छु होइन, म अलिकति अब किराँती अब छोरी भएको कारणले मलाई चाहिँ अब पहिला मेरो गीत सङ्गीतको यात्रामै अलिकति चाहिँ आफ्नो संस्कृतिको गीतहरू मैले गाउने अवसर मिल्यो, अनि म त्यसकै मध्ये एउटा गीत म गाउन चाहन्छु। यो चाहिँ हाम्रो साकेलासङ पूर्वेली, अनि यो गीत चाहिँ मलाई हङकङबाट गाउने अवसर दिनुभएको चन्द्रराङ छाम्बु लिम्बु दाजुले, अनि उहाँ र मैले नै डुएट गाएको छौँ, र शब्द चाहिँ हाम्रो लिना नाना हुनुहुन्छ, अनि एरेन्ज हाम्रो हुनुहुन्छ नेपाल तारा सिजन 3 फर्स्ट रनर अफको देवेश दाई, अनि सङ्गीत चाहिँ हाम्रो शशी गुरुङ दाईले गर्नुभएको छ, अनि स्वर चाहिँ म र चन्द्रराङ छाम्बु दाजुको, अनि त्यही नै थोरै म दुई लाइनमा सुनाइदिन्छु। डुबे धार पानी हाटे मा सोल्टे जीवलाई भेटियो बाटे मा माया को चीनो साटू नाजुर ए है स्यामुना। थैंक यू। दर्शक पनि देख्नुभयो नि यहाँहरूले, मैले भनेको स्वर कि दिने, आवाज कि दिने, मिठो गायिका हुनुहुन्छ भनेर। पक्कै पनि यहाँ पूर्वीय नेपालको साकेला गीत उहाँले गाउनु भएको छ, उठेर नाचौँ नाचौँ लाग्ने खालको, झन्डै उठे म नाच दिएँ। दर्शकवृन्द, यति मिठो भाका यहाँले पस्कनुहुन्छ यो कुरा मलाई थाहा थियो। दर्शकवृन्द, आज यहाँ हामी हार्दिक होटलमा छौँ, या एल्बम विमोचन भन्ने सुन्छु, कसको एल्बम हो खासमा यहाँ? हाम्रो चाहिँ किशोर सुनवार दाजुको हुनुहुन्छ, अनि उहाँको चाहिँ अब क्रिस्टी सुनवारको चाहिँ डेथ भएको थियो 1 इयर्स अगाडि, अनि उहाँको चाहिँ अलिकति भनौँ न उहाँकै सम्झनामा चाहिँ अब भनौँ अब विमोचन एल्बममा मलाई पनि निमन्त्रणा गर्नुभएको थियो, अनि त्यस आउने मौका मिल्यो, प्लस तपाईँहरूलाई पनि भेट्यो, यसरी फेरि झन् अवसर मिल्यो। रश्मि राई एकदमै मिठो साँच्चै गीत गाउनुहुन्छ, मजाको भाका गाउनुहुन्छ। तपाईँले यो साङ्गीतिक आकाशमा यसरी उडाउँछु चम्कन्छु भन्ने पहिला चाहिँ कसको प्रेरणाबाट लाग्यो त? फर्स्टमा त त्यस्तो प्रेरणा भन्नाले अब हुन त सबै अब कतिपय मान्छेहरूको चाहिँ अब जुनै फिल्डमा पनि एउटा भनौँ न फ्यामिलीको हुन्छ होइन, तर मेरो फ्यामिलीमा चाहिँ कोही पनि हुनुहुन्न थियो, जस मैले अब म आफैले भनौँ अब गीत सङ्गीत सुनिन्थ्यो गाउँघरमा, अब खोटाङको परिवेशमा खोटाङको एउटा चेली भएको कारणले त्यो खोटाङको एउटा भनौँ न गाउँघर डाँडाकाँडामा चाहिँ अब डुलेर हिँड्दाखेरि त्यतिखेरको परिवेशमा चाहिँ मैले गीतहरू सुन्थ्यो एफएम रेडियोतिर, अनि म चाहिँ अब म पनि यसरी गाउन सक्छु कि भन्ने एउटा त्यो एउटा भनौँ न सुन्दा सुन्दै एउटा इच्छा जाग्यो, अनि त्यो इच्छा जाग्दै जाग्दै गर्दाखेरि आज यो ठाउँमा आइपुगेँ। अब भनौँ न अब व्यक्तिले भन्दा पनि एफएम रेडियोले गर्दाखेरि चाहिँ भनौँ न अलिकति नजिक भए जस्तो लाग्यो। यो क्षेत्रमा परिवारको साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ?
मेरो मम्मी पापाले त सहयोग गर्नुहुन्छ, मतलब अब मेन कुरा त हौसला हो होइन। अब जिन्दगीमा हौसला भयो भने त हर कुरालाई अघि बढ्ने एउटा प्रेरणा मिल्छ। अनि त्यही हो, अब फ्यामिलीमा अब मेन कुरा मम्मी पापाले अब सहयोग र सपोर्ट गर्नुभयो भने अरूलाई त अफकोर्स आफूले ह्यान्डल गर्न सकिहालिन्छ र हेल्प सहयोग गरिरहनु भएको छ। यति राम्रो सोचाइ, फेरि हामी गफ मात्रै गर्दाखेरि दर्शकबिन फेरि रिसाउला। अब तपाईँ गायिका भन्ने मैले यहाँ भनिसकेको छु दर्शकबिनलाई, मैले ढाँटेको छुइनँ, सत्य कुरा हो। मिठो गीतै पस्काएर फेरि दर्शकलाई एकछिन मनोरञ्जन दिदिउँ अनि फेरि हामी प्रसङ्ग जोड्छौँ। हुन्छ, थ्याङ्क यू सो मच दाइ। र म फेरि चाहिँ मेरो अस्ति मात्रै रेकर्डिङ भएको, मलाई यो गीत चाहिँ मलाई उता मलेसियाबाट उपेन्द्र राई दाजु हुनुहुन्छ धनकुटाको, अहिले मलेसियामा हुनुहुन्छ, उहाँले गाउने अवसर दिनुभएको। यसमा चाहिँ सङ्गीत गर्नुभएको छ उपेन्द्र दाजुले नै, अनि एरेन्ज गर्नुभएको छ बुद्ध साइमी दाजुले, अनि मैले गाएको छु। अनि त्यो फेरि दुई लाइन मात्रै, धेरै म गाउँदिनँ, दुई दुई लाइन, अनि पछि युट्युबमा आइसकेपछि चाहिँ दुई दिन म लाइन गाइदिन्छु, अनि सबै दर्शक श्रोताहरूले चाहिँ पुरै सुनिदिनु होला। जलेको छ मेरो मुटु, जलेको छ मेरो मुटु, छिया छिया पर्छौ किन, जिउँदो लास भई बाँचेको छु, तर्पाएर मर्छौ किन, जिउँदो लास भई बाँचेको छु, तर्पाएर मर्छौ किन, नसजाऊ न सक्छौ तिमीले न त छेक्न सक्छौ, पानी सरी मेरो आँसु न त छेक्न सक्छौ, सक्छौ बरु तिमीले मलाई जुनी जुनी रुवाउन, पहिले माया गर्छु भनी बाचा कसम खुवाउन, बाचा कसम खुवाउन। थ्याङ्क यू। वाओ रश्मि, यति मिठो भएको तपाईँको गीतले मलाई, हामी इन्टरभ्यूमा छोडेछ, म झन्डै बिर्सिसकेँ, यो मिठले कता कता मलाई एउटा भावुकता बनाएर कता कता कल्पना पुऱ्याइदियो। यति मिठो गीत गाउनुहुन्छ, यो छोटो समयमा नै धेरै हासिल उपलब्धि हासिल गरिसक्नु भएको छ। अनि के छ तपाईँले गीत सङ्गीत क्षेत्रमा कतिको भविष्य देख्नु भएको छ? गीत सङ्गीतमा अब भविष्य भन्ने कुरा त आफूले बनाउने हो होइन, अब मेन कुरा अब आफूमा डिपेन्ड हुन्छ। अब सबै फिल्डमा सबै मान्छे सक्सेस हुन्छ भन्ने पनि छैन, मेन कुरा अब म अलिकति सक्षम र एउटा भनौँ न राम्रो वे लिएर चाहिँ यो म्युजिक फिल्डमा लाग्यो भने अफकोर्स दर्शक श्रोता अनि तपाईँहरू जस्तै सबै व्यक्तित्वहरूको माया सपोर्ट पायो भने अफकोर्स राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। पछिल्लो समय धेरै तपाईँ जस्तै गायक गायिकाहरूको नवकलाकारहरूको बुझाइ के छ भने गीत सङ्गीतमा ठगिन्छ, हरेक इज्जत पनि कसैले यो गरिदिन्छ त्यो गरिदिन्छ भन्दै लुटिन्छ भन्ने पनि सुनिन्छ, तपाईँ चाहिँ कस्तै त्यस्तोमा पर्नु भएको छैन? म चाहिँ त्यस्तो चाहिँ छैन, जे होस् अब लुटिन्छ, म चाहिँ त्यस्तो लुटिएको पनि छैन, जे होस् आर्थिकदेखि होस् अनि एउटा विचारदेखि, किनभने अलिकति स्ट्रेट र परिपक्का भइयो भने आफूमा कसैले पनि औँला उठाउँदैन के। अनि त्यही भएर मेन कुरा अहिलेको परिवेश र अहिलेको सबै अब कुराहरूलाई हामीले मध्यनजर गर्दै हिँड्ने हो भने र अहिलेको परिवेशमा आफूले नबुझेर पनि अरूसँग ठगी मागिन्छ भने त त्यो अब आफैमै डिपेन्ड हुन्छ म चाहिँ भन्छु। अब म चाहिँ त्यस्तो भएन, जे होस् एउटा खुला मन र खुला हृदयको भएर होला, आई थिङ्क सबैले सपोर्ट गरिरहनु भएको छ, जे होस् खुसी लागिरहेछ। हजुर, असाध्यै रश्मिलाई भाग्यमानी गायिका हुनुहुन्छ, स्वर्गको त धनी कुरै छोडिदिउँ, यति कुनै ठेस ठक्कर चोटपटक पनि नलागियो, साङ्गीतिक यात्रामा यहाँले सफलता हात पार्नु भएको छ। कति वर्ष भयो यो क्षेत्रमा पाइला चाल्नु भएको? म त्यति 1 इयर्स पनि भएको छैन, 8-9-10 महिना जति भयो होला, 10 महिना। यस हजुर, यो छोटो पिरियडमा नवोदित गायिका भन्नुमा तपाईँले यति धेरै सफलता हात पारिसक्नु भएको छ, गीत चाहिँ कतिवटा गायौँ गाउनु भयो अहिलेसम्ममा? अहिले मैले 8-9 महिनाको अन्तरालमा 8-9 वटा नै गाएँ होला आई थिङ्क, अनि 8-9 वटा नै भइसक्यो होला। जे होस् सबैले जे होस् अवसर दिइरहनु भएको छ, अब अलिकति नयाँलाई चाहिँ अब गीत सङ्गीतमा अघि बढ्नको लागि धेरै गाह्रो हुन्छ भनिराख्नु भएको छ, भन्नुहुन्छ सबैलाई अब सबैसँग बुझ्दाखेरि, तर मेरो लागि चाहिँ अलिकति इजी नै भयो, किनभने
मलाई लाग्यो लाग्छ कि अब हामीले एउटा समाज एउटा पब्लिकदेखि लिएर अब सबैसँग कसरी घुलमिल हुने त्यो अनुसारको हामीले चाहिँ अब सबैसँग प्रस्तुत भएर राम्रो तरिकाले चलियो भने जे असफल हुने केही चिज पनि हुँदैन रहेछ जस्तो जस फिल भइराखेको छ मलाई चाहिँ। हजुर, तपाईँ असाध्यै सफल गायिका, एकदम भाग्यमानी गायिका रहेछ अनि यति छोटो समयमा हरेक शुभचिन्तकहरूको, आफन्तजनको, मित्रजनको, दर्शकहरूको माया पाउनु भएको छ, गीत सङ्गीतमा फर्स्ट आउनु सफल हुनुभएको छ। अनि यहाँले पहिलो गीत चाहिँ रश्मि राई पनि चिनाउने गीत कुन होला यहाँको? मेरो चाहिँ सुरुमा फर्स्ट अब त्यति धेरै अब म नयाँ नै भन्छु होइन, अब किनभने जति पनि अहिले म जस्तै म बाहिर हिँड्छु अनि जो एउटा फेसबुकको थ्रुबाट सबैले मलाई सपोर्ट गरिरहनु भएको छ, अब धेरैले मलाई नचिन्नु होला र पनि अब जे स्ट्रगलमा अब एकैचोटि त अब कसैले चिन्नु पनि हुन्न, जतिले चिन्नुभएको छ राम्रो तरिकाले उहाँहरूले चिन्नुभएको छ र मैले चाहिँ सुरुमा गीत चाहिँ पुष्कर सुनवार दाईसँगै मैले उहाँसँगै डुएट गीत गाएको, मेरो लाइफको फर्स्ट टाइम फर्स्ट गीत नै भनौँ है, पहिलो सङ्ग छ त्यो चाहिँ एकचोटि हाम्रो दर्शकहरूको लागि जाओस् न, त्यो पहिलो यहाँको रश्मि राई सफल गायिका पनि चिनाउने गीत चाहिँ। मेरो पहिलो गीत चाहिँ मैले पुष्कर सुन्दर दाईसँग गाएको, एक दुई तिन भन्दै मायाको गन्ती सुरु भयो, दाईसँग मैले गाएको थियौँ अनि यो चाहिँ शङ्कर अधिकारी घायल दाजुको शब्द अनि एरेन्ज र सङ्गीत चाहिँ पुष्कर दाईले नै गर्नुभएको अनि उहाँ र मैले नै गीत गाएको अनि फेरि त्यो पनि दुई लाइनमा गाएर म सुनाउँछु। एक दुई तिन भन्दै मायाको गन्ती सुरु भयो, पाँच छ सात भन्दै दिलको धड्कन बढी गयो, अङ्कको जोर खटाउमा माया बसी गयो, हिसाब किताब गर्दा गर्दै भेट्न तर्फ, एक दुई तिन भन्दै मायाको गन्ती सुरु भयो, पहिलो भरमै तिमी यहाँ पहिलो भरमै पुग्छौ कहाँ, छम्दा भेटिनौ कतै मुटुको कम्पनामा, पाँच छ सात भन्दै दिलको धड्कन बढी गयो। थ्याङ्क यू। धड्कन बढी ल, कति मिठो गीत यो, साँच्चै यो एकदम परिकल्पना छु मन छुने खालको यो गीत रहेछ रश्मि राईको, एकदम मिठो भएका, अलिकति हामी रोचङ्ग प्रसङ्ग जोडौँ न, रश्मि राई यति रोच राम्रै गायिका, यति मिठो हँसिलो अनि आवाज कि त नि यति सुन्दरी हुनुहुन्छ, के छ रश्मि राईको साङ्गीतिक आज त छाँदै नै छ, रश्मि राईसँग कतै यो जिन्दगीमा माया प्रीति गाँच्ने कोही आशै छैन? माया प्रीति गाँच्ने अब होइन, अहिलेको जमानामा माया प्रीति गाँच्ने चाहिँ त्यो छैन भन्न मिल्दैन होइन, र मलाई कस्तो लाग्छ भने जिन्दगीमा मेन कुरा लभ गर्छु र लभ यु भन्नु बित्तिकै त्यो माया हुँदैन, जो मान्छे एउटा यो लाखौँको भिडमा चाहिँ ओन्ली वनलाई हामीले चुज गरिन्छ किनभने ऊ ओन्ली वन नै हुन्छ होइन, त्यही भएर त्यो कसैले मन पराउँछु र आई लभ यु भन्नु बित्तिकै उसँग लभ परेको म चाहिँ भन्दिनँ, किनभने मेरो भनौँ न मेरो रूपलाई हेरेर होला मेरो विचारलाई हेरेर उहाँहरूले आई लभ यु भन्नुहुन्छ र लाइक गर्नुहुन्छ होला, तर मेरो जो मान्छेलाई चाहिँ मैले यथार्थ कुरा र मेरो आफ्नोपन र मेरो आफ्नो यथार्थ कुराहरू चाहिँ जसलाई मैले चाहिँ जसले चाहिँ मलाई मैले सेयर गर्छु र उहाँहरूले बुझ्नुहुन्छ त्यस्तो व्यक्तित्वहरू चाहिँ भेटेको छैन, अरूहरू अब राम्रो हुनुहुन्छ, गीत गाउनु हुँदो रहेछ, सिङ्गर हुनुहुँदो रहेछ भन्ने व्यक्तिहरू चाहिँ अब राम्रो छ, तर मेरो एउटा विचार र भावनामा बुझ्ने चाहिँ त्यति छैन। आई लभ यु भन्ने आयो भने चाहिँ कसैलाई यहाँले स्वीकार्नुहुन्छ, आफ्नो फिल्डको अथवा फिल्डभन्दा बाहिरको कसैलाई चाहिँ स्वीकार्छु भन्ने यहाँले अठोट गर्नुभएको छ? त्यो त मैले सोचेको छैन, अब हेरौँ अब भनौँ न अब गडले होइन मलाई अब जन्म दिनुभयो, म सँगसँगै मेरो लाइफ पार्टनरलाई पनि जन्म त दिनुभएको होला, अब यो फिल्ड त्यो फिल्ड म भन्दिनँ, अब जो जहाँ जस्तो जुराइदिनु भएको छ ओके, अब मन र विचार मिल्यो अनि हर कुरा मन विचार अब अहिलेको यो परिवेशमा चाहिँ एकछिनमा मन विचारहरू मिल्छ अनि फेरि एकछिनमा चाहिँ अब त्यो भनौँ न टुट्ने एउटा प्रविधि एउटा भनौँ न यो चाहिँ एउटा सर्कलै जस्तो भएको छ, तर जीवनमा माया प्रीति र एउटा जिन्दगीको त्यो एउटा जिन्दगीको लाइफ पार्टनर भइसकेपछि चाहिँ चाहे दुःख सुखमा म बरु पानी नै खाएर राखोस् तर जीवन्तसम्म त्यो एउटा सम्बन्ध चाहिँ
होस् के एउटा घर र एउटा म्यारिड भनेको जीवनमा एकचोटि गरिन्छ होइन, अनि त्यही भएको कारणले म चाहिँ एउटा जीवन्तसम्म रहने खालको अब होला होइन। अब कसैलाई मैले मनपर्छ भन्नु बित्तिकै त्यो लभ पनि हुँदैन, कसैले मलाई मन पराउँछु भन्नु बित्तिकै त्यो पनि लभ हुँदैन, किनभने लाखौँको भिडमा एकजनालाई चुज गरिन्छ, त्यो अब एकजनामा अब जुनै फिल्डको पनि हुनसक्छ। दर्शक वृन्द, यहाँहरू हेरिरहनुहुन्छ कलाज रुङ्स फिल्म टिभी र साथमा छु म राजकुमार। हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ सफल गायिका रेशमी राईसँग। एकदम हँसिलो अनि कति मजाको सुन्दर भावना बोकेकी, कति उच्च शिखर चुम्छु भन्ने सफल गायिका हुनुहुन्छ। अनि रेशमी सुन्दर भावना छ, विचार छ, त्यस्तै खालको आई लभ यु भन्ने व्यक्ति चाहिँ यो रेशमी राईको मनमा बस्न सकुन् हामी यही कामना गर्छौँ। अनि अब फेरि हामी एउटा कुनै यहाँको गीत गाउन त आफ्नै भाकामा हामी गायिकासँग छौँ, मैले नेतासँग कुरा गए पो भाषणमा त गर्ने, म त अब आज गायिकासँग कुरा गर्दैछु, दर्शकले थाहै नै छ, गीत गाएर सुनाइदिनुहोस् न उता भाका यहाँको। मेरो फेरि अर्को गीत छ, अब कुन गीत गाएर सुनाऊ, म मेरै गीत गाएर सुनाउँछु। यो गीत पनि मलाई उता मलेसियाबाटै दिनुभएको, राजेन्द्र दाईले दिनुभएको, उहाँ अहिले उहाँकै शब्द हो होइन, अनि सङ्गीत चाहिँ हाम्रो सुमन राई दाईले गर्नुभएको छ, शब्द होइन सङ्गीत र एरेन्ज, अनि मैले गीत गाएको छु। यो पनि मलाई मलेसियाबाट अवसर दिनुभएको, यो पनि रेकर्डिङ भइसकेको छ, अब म्युजिक भिडियोहरू अब आई थिङ्क बनाइरहनु भएको छ, अब चाँडै आउँछ युट्युबमा, अनि म त्यही गीत फेरि म सुनाउन चाहन्छु। फर्कियाउनु है राजै, पर्खी बस्ने छु, खुसीहरू साथै औलन मेरो छेउ छेउ। फर्कियाउनु है राजै, यति नै है, थ्याङ्क यु। यति मिठो वाउ रश्मी, एकदमै मिठो भाका तपाईँ, साँच्चै सुमधुर स्वर कि धनी आवाज कि धनी हुनुहुन्छ, एकदमै मिठो भाका म सुनिरहेको छु। तपाईँ गीत जब सुन्छु म फेन परेको अवस्था आउँछ कि, तपाईँ खालि कस्तो खालको गीत गाउनुहुन्छ, एकदम मिठो गरी कताको कता गरी कोही के यो गीत, यति मिठो गीत गाउनु साँच्चीकै। हामी लगभग कुराकानीको अन्तिम चरणमा छौँ रश्मी राईले होइन सँग हामी रोचक प्रसङ्ग जोडिएका छौँ। कति यो राजकुमार राईले सोध्नु बिर्सेका, अथवा यहाँले चाहिँ यो जेरुङ्स फिल्म टिभीमा चाहिँ यो कुरा चाहिँ भन्नु पाए हुन्थ्यो आम दर्शकलाई, यो चाहिँ मैले भन्न छुटेँ भन्ने के छ भने यहाँ राख्न सक्नुहुन्छ? अब छुट्नु त त्यस्तो अब केही पनि छुटिएको छैन, सबैले भन् सबै कुराहरूलाई समेटिदिनु भयो, अनि म चाहिँ रश्मि राईसँग छुट्ने मन चाहिँ छैन, तर समयलेको के भने पापी समयले नेटो काटिसक्यो, पाबन्दी समय यस्तै छ, म चाहिँ छुट्नु मन थिएन फेरि। यस दाई मलाई पनि, तर हामीले समयलाई हामीले मध्यनजर गर्नुपर्छ, जर जब हामीले समयलाई हामीले मध्यनजर गऱ्यौँ भने हर कुरालाई हामीले चाहिँ अब भनौँ न फलो गर्न सकिन्छ, अनि त्यही भएर मलाई केही पनि अब त्यस्तो भनौँ न हर कुरा मेरो साङ्गीतिक कुराहरू एउटा दुईवटा नभएर होइन, मैले कति सयौँ नै शब्द प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यही नै मेरो एकदम सौभाग्य। अनि सबै हाम्रो चाहिँ यो हाम्रो जेरुङ्स फिल्मीको सम्पूर्ण टिमदेखि नभएर एउटा हुन्छ नि, यो जतिले हेरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, हेरिरहनु भएको छ, र रश्मीलाई आजदेखि चिन्दै हुनुहुन्छ भने माया गरिदिनुहोस्, साथ दिनुहोस्, भनौँ न एउटा तपाईँहरूकै छोरी चेली साङ्गीतिक फिल्ममा उदाउँदैछु, बामै सर्दैछु, अनि त्यो बामै सर्दा सर्दै पनि अब काहीँ कतै अब मिस्टेकलीहरू भयो भने चाहिँ सिधै रश्मीलाई चाहिँ भनौँ न सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ, त्यही भन्छु हरेका। एकदमै यहाँलाई शुभकामना। यो हाम्रो जेरुङ फिल्मको हाम्रो डाइरेक्टर दाई नैना जेरुङ पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ रेशमी बहिनीलाई राम्रोसँग शुभकामना दिनु है राजकुमार सर भनिरहनु भएको छ। तपाईँ एकदमै तपाईँको साङ्गीतिक यात्रा शुभ रहोस्, एकदम फलोस् फुलोस्, तपाईँ साँच्चै आकाशमा चम्केको तारा जस्तै चम्कन सफल रहन्। रश्मी राई चाहिँ अबको साङ्गीतिक आकाशमा सत्यकला राई या शम्भु दाजु पनि हुनुहुन्छ भित्र, उहाँ जस्तै अब राम्रै गायिका, असल गायिका, एकदम चर्चित गायिका भनेको हामी सुन्नु पाऊ भन्ने म यहाँलाई शुभकामना दिँदै आउँदै गरेको यो विजयादशमी तथा दीपावलीको पनि यहाँलाई शुभकामना, अहिले हामी छुट्छौँ। ओके, थ्याङ्क यू सो मच दाजु, थ्याङ्क यू।